नेपालमा सत्ताका लागि पार्टी फुट्ने र जुट्ने प्रवृत्ति नै बनेको छ। सत्ता समीकरणमा गडबडीको सङ्केत देखिरहेका बेला पछिल्लो पटक सरकारमै रहेको दल जनता समाजवादी पार्टी जसपा विभाजित भएको छ। सङ्घीय परिषद अध्यक्ष अशोक राईको नेतृत्वमा जसपाका 7 सांसदले छुट्टै दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। जसपाको विभाजनमा प्रधानमन्त्री सहित गठबन्धनका शीर्ष नेताहरूको हात रहेको चर्चा पनि छ। जसपा आन्तरिक विवादले फुटेको हो कि सत्ता जोगाउन अरू दलले फुटाइदिएका हुन्, यसबारेमा कुरा गर्न अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रस्तावित जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठ। राजेन्द्रजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद छ। आज फेसबुकमा अर्जुन पराजुलीले आफ्नो एउटा कविता पोस्ट गर्नुभएको छ, म तपाईँलाई त्यो कविता पढेर सुनाउँछु। पार्टी फुट्यो रे, यहाँ पार्टी कहाँ छन् र फुट्नलाई, यहाँ त केवल बाख्राका खोरहरू छन्, जहाँ युवाहरूलाई बुढाहरूले घाँटीमा दाम्लो लाएर किलोमा बाँच्छन् र खोरको ठाउँ ठाउँमा घाँसका मुठा झुन्ड्याउँछन्। साँच्चीकै हाम्रो नेपालको पार्टी र नेताहरू यस्तै भएका हुन्? होइन, उहाँको चाहिँ साहित्यको लागि म सम्मान गर्छु, तर राजनीतिक रूपमा भन्दाखेरि साहित्यकारले एउटा चाहिँ कविता लेखे जस्तो, होइन गीतकारले गीत लेखे जस्तो, कथाकारले कथा लेखे जस्तो हुँदैन। राजनीति भने त राज्य सञ्चालनको नीति हो। यो राज्य सञ्चालनमा अब चाहिँ राजकीय सत्ता र शासन अधिकारको कुरा हुन्छ, होइन त्यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूको विश्लेषण भएको हुन्छ, र त्यसबाहेक पनि राजनीतिक रूपमा आन्तरिक व्यवस्थापनका कुराहरू र आन्तरिक रूपमा चाहिँ द्वन्द त्यसको व्यवस्थापनका कुराहरू हुन्छन्। त्यसैले उहाँले लेखेको त्यो साहित्यको लागि सम्मान भए पनि त वास्तवमा चाहिँ यो आम युवा पक्तिहरूका लागि देशमा एउटा राम्रो स्थिति होस्, देशमै चाहिँ रोजगारी पाइयोस्, देशमा सुशासन होस्, देशमा समृद्धि होस्, सामाजिक न्याय होस्, सबैलाई बराबरी होस्, होइन यस्तो किसिमको चाहिँ प्रवृत्तिको लागि चाहिँ युवाहरू पनि लागेका छन्। त्यसैले नेपालको राजनीतिक नेतृत्वले वास्तवमा भविष्यलाई हेर्नुपर्छ। बुढाहरू भनेको चाहिँ डुबडो घामहरू हुन्, होइन युवाहरू भनेको चम्किलो चाहिँ भर्खर उडाउँदो चाहिँ घाम हो। त्यसकारण चाहिँ बुढाहरूले अब युवाहरूलाई दाइ गर्ने होइन, युवाहरूले चाहिँ बुढाहरूलाई दाइ गर्छ। दाजु, अब भनिदिनुहोस् न त, जसपा फुट्यो, फुटाइएको हो कि फुटेको हो? के पनि भनिन्छ भने जस्तै बाहिर चर्चाहरू भइरहेको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष ओली र त्यसै गरी गृहमन्त्री रवि लामिछानेले यो पार्टी त फुटाइदियो भन्ने चर्चा पनि छ। होइन, नेपालमा के छ भने कसैको गालामा एउटा कोठी छ भने पनि त्यो चाहिँ कसैले हेरेर हो, त्यो विदेशीले गरेर हो, वा त्यो चाहिँ प्रधानमन्त्री वा केपी ओलीले चाहिँ ऊ गरेर हो, होइन त्यस्तो भन्ने चलन छ कि। स्वतन्त्र विश्लेषण चाहिँ त्यस्तो हुनु हुँदैन। वास्तवमा हरेक कुराको अभिव्यक्ति, बाह्य जे अभिव्यक्ति हुन्छ त्यो आन्तरिक कारणले हुन्छ, होइन त्यसैले हाम्रो पनि आन्तरिक कारणले नै त्यो विस्फोट भएको छ। आन्तरिक कारण भन्दा 3 कुरा मुख्य हुन्, एउटा भनेको विचार वैचारिक कारण, दोस्रो भनेको सङ्गठन अर्थात् सङ्गठनात्मक कारण, तेस्रो भनेको चाहिँ कार्यशैली अर्थात् व्यवहारका कारण। यी 3 मेजर कुराहरूमा हाम्रो चाहिँ भिन्नताले यो हुँदै गयो। जस्तो अब वैचारिक भन्नाले हाम्रो पार्टीले सङ्घीय शासन प्रणाली भएको समाजवादी राज्य व्यवस्थालाई सङ्घीय समाजवाद भन्ने भन्यो, र हामी विगत 12 वर्षदेखि लगातार सङ्घीय समाजवादको वकालत गर्दै आइरहेछौँ, होइन। तर उपेन्द्र यादवजीले दस्तावेजमा भएर के गर्नु भन्ने टाइपले, दस्तावेजमा भए पनि व्यवहारमा चाहिँ उहाँ कहिल्यै नबोल्ने र उहाँले सामाजिक लोकतन्त्र भनेर बोल्दै जानुहुन्छ। आजको युग भनेको राजनीतिक लोकतन्त्र कि सामाजिक लोकतन्त्र होइन। लोकतन्त्रका चाहिँ 4 आयाम, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, सबै किसिमको लोकतन्त्र भयो भने त्यो समाजवादी लोकतन्त्र हुने हो, तर समाजवादी लोकतन्त्रको दिशामा उहाँ देखिनुहुन्न। त्यस हिसाबले हामीले सङ्घीय समाजवाद भनिरहँदाखेरि यहाँको चाहिँ जनताको विविधतालाई सम्बोधन गर्नका लागि सङ्घीयता र समतामूलक समृद्धिका लागि समाजवाद, होइन यो 2 कुरालाई सङ्घवाद र समाजवाद मिलाएर सङ्घीय समाजवाद भन्यो। उहाँ त्यसको चाहिँ मुखले समर्थन गर्ने तर व्यवहारमा नगर्ने वैचारिक त्यो। सङ्गठनात्मक कारण भनेको के त भन्दा, सङ्गठन चल्ने त एउटा विधि पद्धति हुन्छ। हामीले अरू मूलधारका पार्टीभन्दा भिन्न डेमोक्रेटिक नन सेन्ट्रलाइजेसन
लोकतान्त्रिक अकेन्द्रीकरणको सिद्धान्त अप्नाएका छौँ। अकेन्द्रीकरणले के भन्छ त भन्दाखेरि कुनै पनि पावरहरू चाहिँ एउटा कमिटीमा होइन वा एउटा नेतामा सीमित हुँदैन, अध्यक्षमा सबै पावर सिज राख्ने होइन, त्यस कारण अकेन्द्रीकरण भनेर भन्यौँ। अब केन्द्रमा केही बस प्रदेशहरू पनि भटाभुङ्ग गरिदिने होइन, त्यस्तो हुनु हुँदैन कि संहितामा। त्यस कारण लोकतान्त्रिक अकेन्द्रीकरणको हामीले सङ्गठनात्मक सिद्धान्त भन्यौँ। अब व्यवहार उहाँमा त्यो देखिएन, प्रदेशहरू भङ्ग गरिदिने, स्थानीय तहहरू भङ्ग गरिदिने, यो चाहिँ निरङ्कुश अध्यक्षको जस्तो काम गर्न थाल्नुभयो, जबकि हामी सामूहिक नेतृत्व र समावेशीको हुनसक्थ्यो होला होइन। तपाईँहरूले अब तपाईँको तपाईँहरूको यसअघिको पार्टीको अध्यक्ष त बाहिर हुनुहुन्थ्यो, अमेरिका भ्रमणमा हुनुहुन्छ होइन, त्यस त्यही बेला नै तपाईँहरूले यस्तो हतारो किन गर्नुभयो पार्टी फुटाउनको लागि, छलफल गर्न सकिन्छ? होइन, यो त निरन्तरतामा डेभलप भएको हो, किनभने छ महिना अगाडि केन्द्रीय समितिको बैठक हुँदा नै मैले राजनीतिक प्रतिवेदन प्रस्तुत गरेको हो पार्टीमा। त्यति बेला मैले चाहिँ जवाफ दिने क्रममा होइन, उठेका प्रश्नहरूको जवाफ दिने क्रममा अहिले जुन खालको चाहिँ वैचारिक राजनीतिक समस्याहरू देखा परेका छन्, व्यवहार र कार्यशैलीका समस्या देखा परेका छन्, सङ्गठनात्मक समस्या देखा परेका छन्, यो कुरालाई हल गर्न सक्नु पऱ्यो कि पार्टीको नेताहरूले चाहिँ अब कुनै समस्या आयो त्यसको समाधान दिन नसक्ने, कुनै द्वन्द आयो त्यहाँ व्यवस्थापन गर्न नसक्ने भयो भने त पार्टीमा विस्फोट हुन्छ। त्यस कारण अहिलेकै जस्तो प्रवृत्ति भयो भने यो पार्टी एक रहँदैन भन्ने कुरा मैले छ महिना अगाडि नै भनेको थिएँ, र पछिल्लो कार्यकारिणी समितिको दुईवटा बैठकमा पनि मैले क्लस्टरका साथ यस्तै प्रवृत्तिबाट हामी अगाडि बढ्छौँ भने कहीँ समस्या आयो भने युद्ध जस्तो कुरा होइन, सशस्त्र विद्रोह जस्तो कुरा त द्वन्द्वहरू व्यवस्थापन गर्छन्, बसेर कुरा गर्छन्। अनि एउटै पार्टीको मैले भने एउटै पार्टीको नेता जस्तो पनि लागेन मलाई, अब तपाईँ हामी सँगै छौँ तर कुराकानी हुँदैन, दुई एउटा छिमेकी छ घरमा चाहिँ श्रीमान श्रीमतीको बिर कहिले ठाकठुक पर्ला त्यो पनि सुनिन्छ, कहिले भाँडासँग कुरा माझ्दाखेरि ठाङटुङ ठकिएला त्यो पनि सुनिन्छ, तर दुईजना छिमेकीको बिचमा वार्तालाप नै हुँदैन भने त्यो छिमेकीहरूको बिचमा कहिले राम्रो सम्बन्ध हुँदैन होइन। तपाईँ र म सँगै सँगै हिँडेका छौँ भने यो पक्षलाई व्यवस्थापन कसरी गर्ने, राजनीतिक रूपमा द्वन्द्व छ कसरी गर्ने, वैचारिक रूपमा आएका समस्या कसरी हल गर्ने, यसमा त समाधान खोजिनु पर्यो। तपाईँले त्यसो भनिराख्दाखेरि तर तपाईँहरूलाई के आरोप छ भने तपाईँहरू त शक्तिको सत्ताको पछाडि लाग्नुभयो होइन, अहिले समीकरण हेर्दाखेरि अङ्कगणित हेर्दा पनि त्यस्तै देखिन्छ, त्यसमा प्रश्न पारिदिनुहोस् न। होइन, अब जे पनि कुरा चाहिँ सत्तासँग जोड्न जरुरी छैन, मैले वैचारिक राजनीतिक कुराहरू गरेँ होइन, सङ्गठनात्मक कुराहरू गरेँ, कार्यशैली कुरा गरेँ, अब सत्ता समीकरणको जहाँसम्म सवाल छ हामी राजनीतिक अस्थिरताको पक्षमा छैनौँ, हामीले राजनीतिक रूपमा स्थिरता दिएर होइन दिगो शान्ति स्थापना गर्ने, सुशासन समृद्धि सामाजिक न्यायको दिशामा देशलाई लाने, सर्भिस डेलिभरीमा राम्रो होस् भन्ने हाम्रो चाहना छ, त्यसैका लागि नै हामी समाजवादको भविष्य नेपाली विशेषताको समाजवादको दिशामा जान चाहन्छौँ भनेकै छौँ। अब त्यस्तो स्थितिमा अहिलेको जुन चाहिँ सरकार छ, सत्ता समीकरण जुन छ, यो समीकरणलाई फेरि भट्काएर फेरि अर्को जाने यस्तो गर्दा जनतामै चाहिँ सङ्घीयताप्रति नै वितृष्णा आउँछ। अब केन्द्रमा सरकार चाहिँ परिवर्तन पार्टीले त त्यस्तै गरिरहेको छ नि त होइन, जुन सरकार आए पनि सत्तामा त पुगिरहेको छ नि त। अनि हामीले भनेकै त्यही हो कि यस्तो चाहिँ नगरौँ होइन, अहिले अब जहाँसम्म चाहिँ यो संसदीय व्यवस्थाको कुरा छ, संसदीय व्यवस्थामा प्रधानमन्त्रीकै सुपर पावर सुपर म्यासी हुन्छ, प्रधानमन्त्री पद्धति हुन्छ, प्रधानमन्त्रीले आफूलाई अनुकूल हुने गरी मन्त्रीहरू राख्ने हटाउने त्यो सबै अधिकार प्रधानमन्त्रीको हो। त्यस कारण प्रधानमन्त्रीभित्र धेरै चलखेल पनि त हुन्छ नि, प्रधानमन्त्रीको एउटा अधिकार होला तर त्यहाँभित्र त धेरै अप्स एन्ड डाउन मजाले राजनीतिक त्यो खिचातानी होइन, को सत्तामा जाने भन्ने कुरा त हुन्छ नि त होइन, त्यो भइरहेको भएर हाम्रो पार्टीले अहिले एउटा प्रमुख एजेन्डा नै यो अहिले हामीले जुन घोषणापत्र विधानहरू प्रस्तुत गरेका छौँ त्यसमा बहुत स्पष्टका साथ सङ्घमा पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र स्थानीय तहमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारीहरू, यसरी चाहिँ देशको सबै सरकारहरू 761 सरकारमा सबै ठाउँमा प्रत्यक्ष निर्वाचित होस् भन्यो। तर नेपालका मूलधारका राजनीतिक दलहरूमा अवसरवादी प्रवृत्ति र डबल स्ट्यान्डर्ड, म डबल स्ट्यान्डर्ड भनिदिएछु होइन, किन डबल स्ट्यान्डर्ड भने सङ्घ र प्रदेशको 8 सरकार छ, सङ्घमा 1 त्यहाँ 7, 8 सरकार चाहिँ संसदीय होइन, अनि 753 स्थानीय तहको महानगरपालिका नगरपालिकाहरू सब लगायतका सबै चाहिँ के भन्दाखेरि प्रत्यक्ष निर्वाचित,
अनि उहाँहरू के भन्नुहुन्छ, सङ्घमा चाहिँ प्रत्यक्ष निर्वाचित भयो भने निरङ्कुश हुन्छ, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भयो भने निरङ्कुश हुनुहुन्छ, अनि महानगरपालिकामा प्रत्यक्ष निर्वाचित भयो, उपमहानगरपालिकामा प्रत्यक्ष निर्वाचित भयो भने चाहिँ त्यहाँ निरङ्कुश हुँदैन। त्यसकारण मूल धारका राजनीतिक दलहरूले आफ्नो स्वार्थमा, किनभने संसदीय व्यवस्था भयो भने के हुने भयो, घरिघरि प्रधानमन्त्री एक एक वर्षमा छ छ महिनामा फेरेर होइन अलिकति यो पार्टीकै विषयको तिर आउन चाहन्छु। होइन अब जसरी एउटा दलबाट मन्त्री बन्नुहुन्छ तर उहाँ नै गएर दल दर्ताको लागि, नयाँ पार्टीको लागि दल दर्ता गरेर निर्वाचन आइपुग्नुहुन्छ, अझ भनौँ अगुवाई नै गर्नुहुन्छ, भनौँ न विभाजनको अगुवाई नै गर्नुहुन्छ, त्यो के राजनीतिक संस्कार हो, कस्तो खालको राजनीतिक संस्कार हो, नैतिकताले दिन्छ त्यस्तो गर्नलाई? होइन, अहिले त म के भन्छु भने वास्तवमा उपेन्द्र यादवजीले मुक्ति चाहनुभएको छ, उहाँले मुक्ति चाहनुभएको थियो, किन भन्दा उहाँमा डिभिजन फोबिया छ, के एउटा भन्छ नि कसैलाई हाइड्रोफोबिया भयो भने ऊ पानीमा जान रमाउँछ क्या, होइन बिजुली एकचोटि औल्टोले हानेको कुकुर छ भने ऊ बिजुली चम्किएपछि पनि तर्सिन्छ नि, होइन? त उपेन्द्र यादवमा कस्तो देखा पर्यो भने विजय गछरादेखि डाक्टर बाबुरामसम्म पटक पटक डिभिजन भयो, खै यो त चाहिँ के भयो, उहाँमा सधैँझरि मानसिक आतङ्क। अब त्यसको उपचार कसरी गर्ने भन्दा त मैले अघि पनि भने, सशस्त्र विद्रोह सबैले वार्ताद्वारा समाधान हुन्छ, सबै कुराहरू द्वन्द्वहरूको व्यवस्थापन हुन्छ, त्यसरी नगइकन अब चाहिँ सबै अधिकार आफूमै केन्द्रित गर्छु भन्ने क्या, सम्पूर्ण अधिकारको चाहिँ एकदम राजा महाराजाको ज पालाको जस्तो सबै अधिकार आफूमा केन्द्रित गर्न खोज्ने प्रवृत्ति देखियो, त्यसरी हल हुने होइन। त्यस कारण चाहिँ द्वन्द्वको व्यवस्थापनको कला होइन अन्तर पार्टी सङ्घर्षमा चाहिँ सिक्नै पर्छ, त्यो कुराको अभावले भयो। अब डिभिजन फोबिया भनेर अब डिभिजन हुन्छ कि डिभिजन हुन्छ कि भनेर अधिकार लिने होइन, एकजना लोकतान्त्रिक नेताले म भन् के भन्छु भने, यदि उहाँको ठाउँमा म भएको भए म चाहिँ के गर्छु भने अधिकार अरूलाई बाँडफाँड गरेर दिन्छु, अरूबाट काम होस्, काम गर्नेले अलिअलि बिगारेको हुन्छ, अध्यक्षले चाहिँ के गर्नुपर्छ भने अलिकति बिग्रेछ भने पनि अध्यक्षले फेरि त्यसलाई सपार्न सक्यो नि, तर उहाँमा के भने अरूलाई अधिकार दिएर सबै अधिकार आफ्नै मुठीमा राख्ने अनि गुण र सबै आफै हो, यस्तो चाहिँ पार्टी चल्दैन। तर तपाईँहरू त अस्तिसम्म मिलिराख्नु भएको छ थियो होइन, अब हिजो त्यसरी निर्वाचन आइपुग्नु भयो, आज भनिदिनुहुन्छ उपेन्द्र यादवजीलाई डिभिजन फोबिया छ भनेर भनिराख्दाखेरि, अब जसपा फुटेको चाहिँ सत्ता टिकाउनको लागि हो पनि भनिन्छ, यो सत्ता टिकाउनको लागि हो कि सरकार ढलाउनका लागि हो? अब यो सरकार टिक्ने ढल्ने कुरामा पनि म के भन्छु भने, गठबन्धनभित्रको आन्तरिक व्यवस्थापन, गठबन्धनको एउटा चाहिँ कमन मिनिमम प्रोग्राम छ होइन, अब त्यसका चाहिँ कार्यविधिहरू छन्, यी सबै कुराहरूलाई चाहिँ मिलेर चलाउँदा त्यो टिक्छ, मिलेर चलाउन सकिन भने टिक्दैन। त्यस कारण चाहिँ मलाई के विश्वास छ भने वर्तमान प्रधानमन्त्रीज्यूले यस्ता कुराहरूको द्वन्द्वहरू आउँदा तत्काल बैठक बोलाउने, किन यस्तो भइरहेछ, के कुरा मिलाउनु पर्यो भन्ने एउटा चाहिँ चाहिँ सोल्युसनको तर्फ चाहिँ एउटा अफेन्सिभ काम गर्नुहुन्छ कि उहाँ, होइन यो उहाँको एउटा राम्रो पक्ष हो। त्यसले गर्दाखेरि उहाँको नेतृत्वमा उहाँले अहिले जुन गठबन्धन भइरहेको छ, म के चाहन्छु भने यो 5 वर्ष जाओस्, किनभने अस्थिरता दिनु हुँदैन, राजनीतिक अस्थिरताले जनतामा निराशा आउँछ। अहिले त झन् कस्तो भयो भने माथि सरकार बदल्यो तर पनि पुरै लाठीचार्ज हुने भयो क्या, मुख्यमन्त्रीहरूको केही दोष भएको हुँदैन, हेर्नुहोस् यस्तो हुन्छ र सङ्घीय शासन व्यवस्था हो भने त संसारमा पनि सङ्घीय शासन व्यवस्था छ नि, त्यहाँका पनि नजिरहरू छ नि, सङ्घमा बदलियो भने पनि प्रदेशहरूको निरन्तरता भइरहेको हुन्छ, प्रदेशमा आफ्नै हुन्छ, यहाँ त के भयो, अब टोपी चाहिँ तपाईँको सङ्घीयताको लगाउने, पटुकी चाहिँ एकात्मकै छ, अनि सङ्घमा सरकार बदल्यो सबै प्रदेशहरूमा लाठीचार्ज हुन्छ क्या, यो हुनु हुँदैन, यो गलत काम भइरहेछ। यसको कारण पनि छ है, फेरि यसमा चाहिँ नेपालमा चाहिँ जुन चाहिँ निर्वाचन प्रणाली छ, त्यो निर्वाचन प्रणाली अनुकूलको चाहिँ हुनुपर्थ्यो कि, यो मान्छेको जिउ छ भने टाउको पनि मान्छेको हुनु पऱ्यो नि, होइन? अब मान्छेको जिउ छ भैँसीको छाला लगाइदिएर हुन्छ? अहिले के भन्नु भन्दाखेरि यहाँको शासकीय स्वरूप चाहिँ बेलायती मोडेलको भयो क्या, बहुमतको सरकार अल्पमतको बिच चाहिँ, अनि यहाँ चाहिँ तपाईँको निर्वाचन प्रणाली चाहिँ के छ,
भन्दाखेरि सहमति छ, समानुपातिक निर्वाचन प्रणाली. हामी त्यहाँ अझ पछि जाउँला, अहिले फेरि म पार्टीतर्फ नै आउँछु. अब तपाईँहरूले भनिरहनु भएको छ, तपाईँहरूको इतिहासमा त धेरै पार्टी टुटफुटका भए होइन, कति टुटे, कति कतिचोटि फुट्नुभयो, कतिचोटि जुट्नुभयो, कतिचोटि सामेल पनि हुनुभयो, विभाजन हुनुभयो. मलाई एकचोटि सम्झाइदिनुहोस् न, कतिचोटि टुट्नुभयो, कतिचोटि फुट्नुभयो. यस्तो राजनीतिमा काम चाया होइन, राम्रो नराम्रो, एकता र फुट, यस्ता कुराहरू चाहिँ भइ नै रहेको हुँदो रहेछ. एउटा राजनीतिमा चाहिँ स्थिरता जुन छ नि, एउटा सैद्धान्तिक वैचारिक रूपमा स्थिरता हुनुपर्छ कि. जस्तो अब टुट र फुटको संघारमा भएपछि कसरी स्थिरता आउँछ त? त्यही वैचारिक सैद्धान्तिक विचलन भयो भने नै हुने हो. मैले अघि पनि भने नि त, पार्टीको घोषणापत्रमा, पार्टीका पोलिटिकल प्रोग्रामहरूमा हामीले सङ्घीय समाजवाद भन्यौँ, तर नेतृत्वले सङ्घीय समाजवादलाई उच्चारण गर्यो भने मेरो इज्जतै जान्छ जस्तो गरेर सामाजिक लोकतन्त्र भन्न थाल्छन्. अनि त्यसले त वैचारिक बहस सृजना गर्ने भयो होइन. अनि यतापट्टि तपाईँको चाहिँ संगठनात्मक काम पनि विधानमा लेखेको छ, विधानमा लेखेको कुरा त हुनु होस् न भन्यो भने, अनि विधानमा लेखेर हुन्छ भने हुन्छ. आफैले चाहिँ बनाएको नीति कार्यक्रमप्रति जब आफैमा प्रतिबद्धता छैन भने अनि त्यसपछि नै बहस सृजना हुने हो. अब यसरी इतिहास हेर्दाखेरि चाहिँ यो फुटेका दलहरूको त्यति राम्रो खालको एउटा भविष्य भनौँ अथवा स्थापित हुनै सकेन होइन. अब जसरी एमाले एकीकृत समाजवादी फुटेर एकीकृत समाजवादी हुँदाखेरि उनीहरूले आफ्नो चुनावमा जाँदाखेरि त्यस्तो धेरै मत पनि ल्याउन सकेन, जनताको मन जित्न सकेन. अब तपाईँहरू पनि हिजो दल दर्ता गर्नुभएको छ हामी फुट्छौँ भनेर, अब तपाईँहरूले त्यही चाहिँ त्यो जनताको भरोसालाई जित्नका लागि, जित्छु भनेर चाहिँ कसरी आफूलाई त्यो स्थापित गर्नको लागि के कस्तो खालको परिकल्पनाहरू गर्नुभएको छ? मैले अघि पनि भने, एकता र विभाजन दुईवटा पाटाहरू एउटैमा हुन्छ कि, तपाईँमा पनि ममा पनि. के हुन्छ भने राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्. नराम्रा कुराले हटाइदिने हो, राम्रो पक्षलाई लिएर जाने हो. यो अहिले चाहिँ हामी एउटा शक्तिमा चाहिँ रहँदा यसमा चाहिँ केही समस्याहरू भयो होइन. अब यसलाई चाहिँ फेरि एकीकरण ध्रुवीकरणको माध्यममा जान सकिन्न भन्ने होइन. नेपालमा अहिले जे जति धेरै राजनीतिक दलहरू हुनुपर्छ भन्ने छैन. वैचारिक कारणले एउटा कम्युनिस्ट आन्दोलनको धार रहँदा, अर्को समाजवादी आन्दोलनको धार रहला, अर्को चाहिँ उदारवादी आन्दोलनको धार रहला, अर्को कन्जर्भेटिभ मुभमेन्टहरूको धार रहला. चारवटा धार चाहिँ नेपालमा आवश्यकता छ. त्यस हिसाबले हामीले सामाजिक लोकतन्त्रवादीहरूभन्दा चाहिँ क्रान्तिकारी, कम्युनिज्म वा कम्युनिस्ट पार्टीहरूभन्दा लोकतान्त्रिक, यो स्पेसमा पोलिटिक्स गरेका छौँ. त्यसमा यो स्पेसभित्र रहेका सबै राजनीतिक दलहरूसँग एकता र ध्रुवीकरणको माध्यमबाट अगाडि बढ्छौँ हामी. अब सङ्घमा तपाईँहरू फुट्नु भएको छ, तपाईँहरूको सरकारले, यसभन्दा अगाडिको पार्टीको सरकारले मधेस प्रदेशमा आफ्नो नेतृत्व गरिरहेको छ होइन. अब यो सङ्घमा फुटेको असर मधेस प्रदेशमा पर्छ कि पर्दैन, कस्तो खालको असर पर्छ सक्छ? अब यसको प्रभाव त सबै प्रदेशमा पर्न सक्छ. त अब त्यहाँको मान्यजीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कुन पार्टी रोज्ने भन्ने स्वतन्त्रता छ होइन. अब हामीलाई के लागिरहेछ भने, अब जति प्रदेशमा सांसदहरू छन्, जसरी केन्द्रमा हामीसँग 7 र उहाँसँग 5 हुनुभयो यो प्रतिनिधि सभामा, अब त्यसरी नै अब प्रदेश सभाको लागि पनि निर्वाचन आयोगले एउटा दिन्छ, अवसर दिन्छ. त्यो अवसर दिइसकेपछि चाहिँ किता काट भएर जान्छ होइन, यतापट्टि कि उतापट्टि. त्यो भएपछि नै यसको बारे निर्कल गर्न सकिन्छ. तपाईँहरूको रोल चाहिँ के हुन्छ प्रदेशहरूमा? हामी चाहिँ के भन्छौँ भने, लोकतान्त्रिक अकेन्द्रीकरणको सिद्धान्त भनिसकेपछि पार्टीभित्र पनि एउटा कमिटीमा अधिकार केन्द्रित हुँदैन, अधिकार बाँडफाँट हुन्छ. व्यक्तिमा अधिकार केन्द्रित र अधिकार मिलेर चलाउने बाँडफाँट गर्ने हुन्छ. त्यसकारण सामूहिक नेतृत्व र समावेशी प्रतिनिधित्वको हामी गर्छौँ. अब राज्यमा पनि हामी सङ्घीय सरकारको निर्णय सङ्घले नै गर्ने हो, प्रदेश सरकारको निर्णय प्रदेशका पार्टीले गर्छौँ. यो चाहिँ हामी वैधानिक व्यवस्था गरेका छौँ. हामी राजनीतिक स्थायित्वका धेरै कुराहरू गर्छौँ भने, राजनीतिक स्थायित्व भएन भने चाहिँ विकासका कामहरू हुँदैन, देश राम्रोसँग सञ्चालन हुन सक्दैन, अर्थतन्त्र धराशय बन्छ भन्ने धेरै बहसहरू पनि हुन्छ. तर यसरी पार्टी टुक्रिँदाखेरि चाहिँ त्यसको असर पर्छ कि पर्दैन? त्यसको असर नपरोस् भन्दाकै लागि यो चाहिँ कसरी पर्दैन त्यो भनिदिनुहोस् न मलाई. अब चाहिँ जुन खालको हिजो पार्टी एउटै रहँदा पनि होइन, जस्तो एउटा उदाहरणको लागि भनौँ न, 1.5 वर्ष अगाडि निर्वाचन हुने होइन. अब हामी 5 दलीय गठबन्धनमा थियौँ, त्यहाँ चाहिँ वार्ताकारको रूपमा हामी थियौँ होइन. त
तर यता अर्को अर्को चाहिँ फेरि गोप्य वार्ताहरू भइराख्ने अनि के भन्दाखेरि तराजुमा जोख्ने यता फाइदा कि उता फाइदाको लागि चाहिँ राजनीति गर्ने जस्तो हुने भयो. त्यस्तो गर्नु हुँदैन. एउटा गठबन्धन बन्छन् भने त्यहाँभित्र वैचारिक पक्ष सैद्धान्तिक पक्ष हुन्छ. जस्तो युरोपतिर तपाईँ देख्न सक्नुहुन्छ नि लेफ्ट एलायन्स भनेपछि सोसल डेमोक्राट्सहरू सोसलिस्टहरू ग्रिन पार्टी कम्युनिस्ट पार्टी होइन मार्क्सिस्ट लेनिनिस्ट पार्टीहरू यिनीहरू सबै चाहिँ लेफ्ट एलायन्समा हुन्छन्. अनि अर्कोतिर कन्जर्भेटिभ एलायन्स भनेर यहाँ नेपालको राप्रपा जस्तै पार्टीहरू त्यहाँ कन्जर्भेटिभहरूको एलायन्समा हुन्छ. त्यसरी नै त्यहाँ चाहिँ अब डेमोक्रेटिक एलायन्स भनेर फेरि लिबरल डेमोक्राट्स क्रिस्चियन डेमोक्राट्स यस्ताहरूको हुन्छन्. अनि यो गठबन्धनहरूको एउटा स्थायित्व हुन्छ कि त्यो त्यो गठबन्धन युरोपतिर किन त्यस्तो स्थायित्व हुँदो रहेछ भने त्यहाँ समानुपातिक निर्वाचन प्रणाली छ अनि कसैको पनि बहुमत आएको हुँदैन. सहमतीय शासनका लागि गठबन्धन हुन्छ. त त्यसले स्थायित्व मात्रै दिएन, युरोपभरि नै द्वन्द्वहरू व्यवस्थापन गरेर गएको छ. होइन बेलायत र फ्रान्स जस्ता बाहेक तिनवटा देश बाहेक सबै ठाउँमा समानुपातिक निर्वाचन प्रणाली छ त्यत्रो धेरै देशहरूमा र सहमतीय शासन छ. तर नेपालमा चाहिँ त्यो ठिक ढङ्गले लागू हुन सकेन. अब तपाईँहरू विभाजित भइसकेपछि तपाईँहरू सत्तामा जानुहुन्छ कि हुँदैन त्यो भनिदिनुहोस् त. हामी यो गठबन्धनको निरन्तरताको पक्षमा छौँ र म त के चाहन्छु भने यो सर यो गठबन्धन 5 वर्ष लगातार जानुपर्छ यसमा. त्यसो भने अब यो यही 28 गते बर्खे अधिवेशन पनि आह्वान भएको छ होइन. अब बजेटमाथि पनि छलफल गर्नुपर्नेछ होइन. अब कहिलेसम्म यही सत्ताको वरिपरि हामी यसरी घुमिरहने, अब त्यो बजेट अधिवेशनको छलफल हामीले कति बेला गर्ने, जबकि प्रधानमन्त्री आफैले भन्नुभएको छ यो बजेट अधिवेशन हुँदाखेरि हामीले यसको छलफल पनि गर्न पाउँछ कि पाउँदैन, उहाँ आफै अलि सशङ्कित पनि हुनुभएको छ, आशंका व्यक्त गर्नुभएको छ यो बर्खे अधिवेशनै हुन्छ कि हुँदैन भनेर. यो त समस्या भनेको अब संसदभित्रको समस्या हो होइन. संसदभित्र बर्खे अधिवेशनलाई नै रोक्ने गरी नेपाली काङ्ग्रेस जस्तो एउटा त्यो लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएको पार्टीले त्यस्तो नगर्ला, किनभने उहाँहरूलाई थाहा छ नि त अब तपाईँको भोलि बजेटै पास गर्न सकेन भने सारा कर्मचारीहरूको तलबै पाउँदैन, यो राष्ट्रलाई ठप्प गर्न त सक्दैन होला नि. त्यसमा त्यस्तो नगर्ला जस्तो मलाई विश्वास छ. द्वन्द्वहरू आउँछन्, त्यो द्वन्द्वहरूलाई चाहिँ व्यवस्थापन गरेर जानुपर्छ. अहिले चाहिँ गठबन्धनले एक किसिमबाट सहकार्यात्मक ढङ्गले यो मिलाएर जाउँ होइन भन्ने पक्षमा चाहिँ लचिलो ढङ्गले प्रधानमन्त्रीज्यूले कुरा गरिराख्नु भएको छ. अब अन्तिममा एउटा प्रश्न सोध्न चाहन्छु. तपाईँहरू त फुट्नु भयो, अब भनिदिनुहोस् न कुन कुन दल फुट्दैछन्? अब बाहिर हल्ला चले जस्तो सबै दल फुट्छ भन्ने छैन, सबैमा आन्तरिक द्वन्द्व हुन्छ भन्ने नै छैन नि त होइन. अरू पार्टी फुटोस् भन्ने चाहँदैनौँ हामी. त्यसको लागि चाहिँ झिङ्गाले सरापेर डिङ्गा मर्दैन क्या. कसैले यो पार्टी फुटिदियोस् त्यो पार्टी फुटिदियोस् भन्नेमा फुट्दैन. त्यसकारण चाहिँ कतिपय कुराहरू चाहिँ व्यवस्थापनको पक्ष हो, यसलाई राम्रो ढङ्गले चाहिँ गऱ्यो भने कुनै पनि पार्टी फुट्दैन. हस् धन्यवाद. धन्यवाद सर. उहाँ हुनुहुन्थ्यो जसपा नेपालबाट विभाजित भएर बनेको प्रस्तावित जसपा सङ्घीय परिषदका अध्यक्ष राजेन्द्र श्रेष्ठ. आज हामीले उहाँसँग जसपा विभाजन र सत्ता समीकरणमा देखिएको विवादबारे कुरा गऱ्यौँ.